few important theorems related to arcs and angle subtended by them. First theorem le ke bhancha bhane, in a circle, arcs that subtend equal angles at the center are equal. यो भनेको के भयो त, मानौ हामीसँग एउटा सर्कल छ, ओके, त्यो सर्कल भित्र दुई आर्क छन्, पीक्यू र आरएस. यी दुईवटा आर्कले सेन्टर अफ द सर्कलमा एंगल सबटेन्ड गर्दैछन्, ओके. द्याट इज आर्क पीक्यू इज सबटेन्डिङ एंगल पीओक्यू र आर्क RS is subtending the angle ROS at the center of the circle. Yadi central angle subtended, yadi ee duyota arc PQ ra RS le subtend gareko central angle equal chha bhane hami ke bhanna sakchhau, ee arc haru pani equal chhan. That is, if angle POQ is equal to angle ROS, we can say arc PQ is equal to arc RS. Yahi theorem lai extend garera hami ke pani bhanna sakchhau bhane, arcs that subtend equal angle at the circumference are equal. Bhaneko manau hami sanga euta circle cha, tyo circle bhitra dui euta arc chhan PQ ra RS. यी दुईवटा आर्कले सर्कमफेरेन्स एउटा सर्कमफेरेन्स अफ द सर्कलमा एङ्गल सबटेन्ड गरेका छन्. आर्क पिक्यूले बनाएको एङ्गल इज पिएक्यू र आर्क आरएसले बनाएको एङ्गल इज आरबिएस, ओके. अब यदि यी दुईवटा इन्स्क्राइब्ड एङ्गल इक्वल छन् भने, द्याट इज इफ एङ्गल पिएक्यू is equal to angle RBS, then we can say ee duita arc pani equal hunchan. That is, arc PQ is equal to arc RS. Second theorem le ke bhancha bhane, equal arcs of a circle subtend equal angles at the center. Bhaneko manau hami sanga euta circle cha, yo circle bhitra dui equal arcs chan, arc PQ and arc RS. अब यी दुईवटा आर्कले सेन्टर अफ द सर्कलमा सेन्ट्रल एङ्गल सबटेन्ड गर्छन् भने, यी सेन्ट्रल एङ्गलहरू पनि इक्वल हुन्छन्. सो इफ आर्क PQ सबटेन्ड्स एङ्गल POQ र आर्क RS सबटेन्ड्स एङ्गल ROS एट द सेन्टर अफ द सर्कल रेस्पेक्टिभली, देन we can say angle POQ is equal to angle ROS. यही theorem लाई extend गरेर के पनि भन्न सकिन्छ भने, equal arcs of a circle subtend equal angle at the circumference. मानौ हामीसित एउटा सर्कल छ, त्यो सर्कल भित्र हामीसँग दुईवटा इक्वल आर्क छन् भने, यी दुईवटा इक्वल आर्कले सर्कमफेरेन्स अफ द सर्कल बनाएका एङ्गलहरू पनि इक्वल हुन्छन्. सो इफ आर पिक्यू मेक्स द एङ्गल पिएक्यू एन्ड आर आरएस मेक्स द एङ्गल आरबिएस एट द सर्कमफेरेन्स अफ द सर्कल, भने दुईवटा इन्स्क्राइब्ड एङ्गलहरू पनि इक्वल हुन्छन्, प्रोभाइडेड द्याट दिस टू आर्क्स आर इक्वल. थर्ड थ्योरमले के भन्छ भने, इक्वल कॉर्ड्स अफ अ सर्कल फॉर्म इक्वल आर्क्स इन द सर्कल. भनेको मानौ हामीसँग एउटा सर्कल भित्र दुईवटा कॉर्ड छन्, कॉर्ड पीक्यू एन्ड कॉर्ड आरएस. अब यदि यी दुईटा कॉर्डहरू इक्वल छन् भने, उनीहरूले बनाएको आर्क पनि इक्वल हुन्छ, ओके. सो इफ पीक्यू कॉर्ड पीक्यू इज इक्वल टु कॉर्ड आरएस, देन वी कैन से आर्क पीक्यू is equal to arc RS. Fourth theorem le ke bhancha bhane, chords formed by the equal arcs of a circle are equal. Bhaneko manau hami sanga euta circle bhitra dui euta equal arc chan, arc PQ and arc RS. Aba
यी दुईटा आर्क को एन्ड पॉइंटलाई जोइन गर्दा हामी कर्ड पाउँछौँ होइन. सो आर्क पिक्यू को एन्ड पॉइंट द्याट इज पॉइंट पी र पॉइंट क्यू लाई जोइन गर्दा हामी कर्ड पिक्यू पाउँछौँ र आर्क आरएस को एन्ड पॉइंटलाई जोइन गर्दा हामी कर्ड आरएस पाउँछौँ राइट. अब यदि आर्क पिक्यू र आर्क आरएस इक्वल छन् भने कर्ड पिक्यू र कर्ड आरएस पनि इक्वल हुन्छन्. फिफ्थ थ्योरमले के भन्छ भने इफ टु कर्ड्स आर प्यारलल देन द आर्क बिट्विन देम आर इक्वल. भनेको मानौँ एउटा सर्कलभित्र हामीसँग दुईवटा प्यारलल कर्ड छन् कर्ड पिक्यू एन्ड कर्ड आरएस. अब हामीसँग दुईवटा प्यारलल लाइन छन् लाइन पिक्यू लाइन आरएस. अब यी दुईवटा प्यारलल लाइन पिक्यू र आरएस को बिचमा रहेको भाग यदि हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ यी दुईवटा प्यारलल लाइनको बिचमा दुईवटा आर्क बनेका छन् द्याट इज आर्क पिआर एन्ड आर्क क्युएस राइट. अब यसरी दुईवटा प्यारलल लाइनको बिचमा बनेका आर्कहरू इक्वल हुन्छन्. सो वी क्यान से इफ लाइन पिक्यू इज प्यारलल टु लाइन आरएस देन आर्क पिआर विल बी इक्वल टु आर्क क्युएस. यी पाँचवटा थ्योरमलाई समराइज गर्दा हामी के भन्न सक्छौँ इन अ सर्कल आर्क्स द्याट सबटेन्ड इक्वल एङ्गल एट द सेन्टर आर इक्वल. इक्वल आर्क्स अफ अ सर्कल सबटेन्ड इक्वल एङ्गल्स एट द सेन्टर. इक्वल कॉर्ड्स अफ अ सर्कल फॉर्म इक्वल आर्क्स इन द सर्कल. कॉर्ड्स फॉर्म्ड बाय द इक्वल आर्क्स ऑफ अ सर्कल आर इक्वल. इफ टू कॉर्ड्स आर पैरेलल देन द आर्क बिटवीन देम